नमस्कार तपाईहरु हामी सबैलाई थाहा भएको कुरा हो हालैमा जस्तो प्रकारले पार्वती मंगलको एउटा भिडियो जुन अगाडि आयो टिस्टा उजाले ती त्यो कम्पनीमा काम गर्ने वर्करलाई बिना कारण निकालेको साथै वन फ्यामिली वन जबमा काम गर्ने सरकारी क्षेत्र विभिन्न सरकारी क्षेत्रमा काम गर्ने वन फ्यामिली वन जबमा काम गर्ने मजदुरहरूलाई अनियमित रूपमा बिना कारण निकाल्ने गरेको घटना अघि एकदमै निरन्तर रूपमा आइरहेको छ साथै अहिले निजी क्षेत्रमा फार्मास्युटिकल कम्पनीहरूतिर काम गर्ने वर्करहरूलाई अनियमित रूपमा निकाल्ने एकदमै यो किसिमको घटनाहरू दैनिक रूपमा अगाडि आइरहेको छ यो किसिमको ट्रेन्ड यो किसिमको अनियमित रूपमा मजदुरहरूलाई मजदुरहरूको रोजीरोटी छिन्ने मजदुरहरूलाई निकाल्ने जुन किसिमको संस्कृति जुन किसिमको ट्रेन्ड अप्नाइराखेको छ यो सरकारले यो एसकेएम वर्तमान एसकेएम सरकारले जुन अप्नाइरहेको छ साथै यी निजी कम्पनीहरूले पनि त्यसरी अप्नाइरहेको छन् यो संस्कृतिको यो ट्रेन्डको हामी सङ्गठनको तर्फबाट एकदमै हामी खण्डन गर्दछौँ विशेष रूपमा हामी यी मजदुरहरूको अहिले जस जसलाई पनि निष्कासन गरेको छ उनीहरूलाई पुनः बहाली गर्नुपर्छ उनीहरूलाई पुनः काममा लगाइनुपर्छ भन्ने पनि आज हामी यहाँबाट हामी यो सङ्गठनको बाट हामी माग गर्दछौँ दोस्रो कुरा हाम्रो भारत देश सिक्किम राज्य संविधानले चल्ने राज्य हो संविधानले चल्ने देश हो हामी प्रधानमन्त्रीदेखि लिएर सम्पूर्ण नागरिकहरू मुख्यमन्त्रीदेखि लिएर सम्पूर्ण नागरिकहरू सबै संविधानको आधारमा संविधानले बाइन्ड गरेर संविधानको आधारमा चाहिँ सञ्चालन हुन्छ देश राज्य नागरिक मजदुर हरेक मान्छे तर यहाँनिर अहिले के कुन प्रकारले मजदुरहरूलाई निकालिँदैछ एकदमै बेहेक कारणहरू एकदमै भ्रमपूर्वक कारणहरू कि कुनै वान फ्यामिली वान जबमा काम गर्ने मजदुरहरूलाई तिमी अब यो सरकारी अफिसमा चाहिँदैन भन्ने हिसाबले टिस्टा उजाबमा निकालिएको मजदुरलाई पनि त्यस्तै हिसाबले कुनै पनि निश्चित कारण बिना फेसबुकहरूमा एक्टिभ भयो भन्ने घटनाहरू लिएर फार्मास्युटिकल कम्पनीतिर पनि बिना कारण कम्पनीलाई मुख चलायो कम्पनीमा के गर्यो मसिनो मसिनो एकदमै बिना कारणहरू चाहिँ निकालेको यो निकाल्नुको कारण यो संवैधानिक प्रक्रिया नअप्नाइकन संविधानलाई नअप्नाएर मानव यो राजा व्यवस्था तानाशाही व्यवस्थामा के हुन्छ भने एउटा तानाशाहले के बोल्यो तानाशाहको इच्छा विपरीत काम गर्यो कि गरेन त्यस हिसाबले जसरी न्याय हुन्छ त्यही प्रकारले यो संवैधानिक राष्ट्रमा संवैधानिक देशमा संवैधानिक संविधानलाई फलो गर्ने अप्नाउने राज्यमा हुनु सक्दैन त्यसकारण यो प्रकारको जुन प्रक्रिया छ यसको पनि हामी एकदमै सङ्गठनको तर्फबाट हामी विरोध जनाउँदछौँ जुन प्रकारले संविधानलाई नमानिकन जुन प्रकारको राज्य व्यवस्थालाई को मानिसहरू है जुन प्रकारको मन्त्री मुख्यमन्त्री इत्यादिलाई के लाग्छ त्यो हिसाबले कहिले पनि निकाल्नु पाइँदैन त्यो र निजी कम्पनीहरूले पनि आफ्नो हिसाबले त्यो प्रकारले निकाल्न सक्दैनन् भन्ने त्यो हाम्रो एउटा प्रमुख अडान छ दोस्रो कुरा चाहिँ यो प्राइभेट सेक्टरलाई लिएर हामीले कुरा गरिरहेको छौँ कि मजदुरहरूलाई एकपट्टि कम्पनीबाट फुत्त निकालिदिने जस्तो टिस्टा उजाबाट जसरी अन्य फार्मास्युटिकल कम्पनीबाट मजदुरहरूलाई निकालिदिने र ती मजदुरहरू गएर काहीँ पनि भन्ने ठाउँ नहुने अब उनीहरूको एउटा पनि स्थान नहुने है त्यो इन्डस्ट्रीमा भएको जुन डिस्प्युट छ त्यसलाई मिलाउने कुनै पनि आधार नभएको कम्पनी मजदुर कम्पनीको म्यानेजमेन्ट मजदुर यो निजी कम्पनीहरूको यो बिचबाट गएर है इभन सरकारी क्षेत्रमा पनि त्यो गएर एक ठाउँ बिचमा गएर त्यसलाई आफ्नो गुनासो राख्न सक्ने त्यसलाई सुनेर त्यो न्याय गर्न सक्ने कुनै पनि त्यस्तो प्रावधान छैन त्यो प्रकारको प्रावधान बनाइएको छैन र अथवा बनाइयो भने पनि फङ्सनल छैन लेबर डिपार्टमेन्ट आफै पनि त्यसमा एकदम सक्षम नभएको मजदुरहरूलाई अनियमित रूपमा निकालिरहेको त्यो किसिमको जुन घटना आइरहेको छ त्यसले गर्दाखेरि चाहिँ हामीहरू यो परिस्थितिले एउटा के माग गर्दछ भने जुन प्रकारको इन्डस्ट्रीमा डिस्प्युट छ जुन प्रकारको निजी क्षेत्रमा मजदुर र मालिक बिचको डिस्प्युट छ यसलाई मजाले मिलाउन सक्ने अहिले त एकतर्फी मालिकले जे चाहे त्यही गर्ने सरकारलाई मन पऱ्यो मन परेन त्यही गर्ने त्यसलाई समाधान गर्ने कुनै पनि त्यस्तो प्रावधान छैन त्यसको पनि स्थापना गरिनुपर्छ भन्ने कुरा हामी यो आजको यो भिडियोबाट हामी अघि राख्न चाहन्छौँ एसकेएम सरकारले विशेष गरेर है कुनै पनि परिवारले कर्मचारीको कुनै पनि परिवारले फेसबुकमा लेख्यो कमेन्ट गर्यो अन्य छिमेकीले लाइक कमेन्ट गर्यो ऊ आफैले कतै लाइक कमेन्ट गर्यो
सत्तारूढ दललाई जय जयकार नगरेका कुनै पोस्टहरूमा व्यक्तिहरूले लेखेका पोस्टहरूमा लाइक कमेन्ट गर्यो भन्ने आधारहरूमा निकाल्ने र त्यो आधारहरू लाइक कमेन्ट गरे भनेर साइबर सेलहरू सत्तारूढ दलका साइबर सेलहरू एकदम सक्रिय भनेर चाहिँ फलानुले यहाँ लाइक कमेन्ट गरेको छ। फलानुले यो सत्तारूढ दलको विपक्षको कुनै पनि पोस्टहरूमा कुनै पनि कमेन्ट उयो ठाउँहरूमा चाहिँ कमेन्ट इत्यादि गरे भन्ने आधारहरू साइबर सेलहरूले प्रचार गरिरहने र त्यसको आधारहरूमा निकाल्ने त्यसको आधारहरूमा चर्चा गर्ने गरेको देखिन्छ। यस परिस्थितिमा है यो संविधानमा यो कानुनमा यो कहीँनिर पनि त्यस्तो फेसबुकमा एक्टिभ भयो सामाजिक सञ्जालहरूमा एक्टिभ भयो त्यो चाहिँ राज्य सत्ताको विपरीत हो त्यो चाहिँ कर्मचारी हुनले पाउँदैन भन्ने त्यस्ता स्पष्ट कारणहरू संविधानमा कहाँ छ त्यो राज्य सरकारले देखाइदिनु पर्यो। एसकेएम सरकारले विशेष गरेर कर्मचारीलाई विशेष गरेर मजदुरहरूलाई कुन कुन लाइक गर्नुपर्ने ब्युरोक्रेट्सहरूलाई कुन कुन फेसबुक पोस्ट लाइक गर्नुपर्ने कुन कुन लाइक नगर्नुपर्ने कुन चाहिँ मान्छेको सेयर गर्नुपर्ने कुन चाहिँको गर्नु नहुने सत्तारूढ दलको मात्र गर्नुपर्ने हो कि अरूको गर्न नपाउने त्यो एउटा सूची पब्लिक अगाडि राखिदिनुपर्छ त्यो एउटा लिस्ट राखिदिनुपर्ने हो। त्यो प्रकारको अनकन्स्टिट्युसनल कुरा अगाडि राखिदियो भने मजदुरहरूलाई स्पष्ट हुन्छ कि अँ यो यो कुरा चाहिँ पाइँदैन यो कुरा चाहिँ एसकेएम सरकारले स्पष्ट पारिदिनुपर्छ भन्ने हामीलाई लागेको छ। लेबर डिपार्टमेन्ट है जुन मजदुरको पक्षमा उभिने विभाग भनेर हामीले जुन प्रकारले मजदुरहरूको विभाग भनेर हामीले लिएका छौँ यो विभागले यसरी जब वान फ्यामिली वान जबका कार्यकर्ताहरूलाई कर्मचारीहरूलाई निकाल्दैछ जब यसरी टिस्टा ऊर्जाको कर्मचारी पार्वती मङ्गललाई जसरी निकालिँदैछ जब यसरी फार्मास्युटिकल कम्पनीहरूतिर काम गर्ने वर्करहरूलाई बङ्गै निकालिँदैछ अनियमित प्रकारले एकतर्फी न्याय गरेर एकतर्फी हिसाबले जब निकाल्दैछ त्यसलाई राम्रो छानबिन गर्न सक्ने मजदुरको पक्षमा उभिन सक्ने हुनुपर्ने हो। यदि त्यो छैन भने लेबर डिपार्टमेन्टको पर्पज के हो त्यो पनि डिपार्टमेन्टले स्पष्टसँग दिनुपर्छ भन्ने हामीलाई लागेको छ। यति भन्दै आज हामी सङ्गठनको तर्फबाट विशेष गरेर यहाँनिर तपाईँलाई के भन्न चाहन्छु भने सरकारलाई विशेष गरेर अपिल यी निजी कम्पनीहरूलाई विशेष अपिल कि यी वर्करहरूलाई वर्करहरूको पेटमा लात हान्ने काम नगरियोस् मजदुरहरूलाई यो प्रकारले हन्टिङ गर्ने काम नगरियोस् मान्छेको केही निजी कुरा पनि हुन्छ कि उसले के लाइक गर्ने के कमेन्ट गर्ने त्यस्तो निजी क्षेत्रहरूमा राज्य सत्ताले राज्य सरकारले एसकेएम सरकारले निजी कम्पनीहरूले हस्तक्षेप गर्ने काम पटक्कै नगरोस् त्यो कुराहरू आज हामी सङ्गठनको तर्फबाट हामी माग गर्दछौँ। यसरी हस्तक्षेप गर्ने कामको हामी खण्डन गर्दछौँ साथै अन्तमा यी मजदुरहरूलाई पुनः बहाली गर्नुपर्छ यी मजदुरहरूलाई पुनः काममा लगाइनुपर्छ र एज इट इज काम गरि काममा लगाइनुपर्छ भन्ने पनि आज सङ्गठनको तर्फबाट हामी माग गर्दछौँ। धन्यवाद। नागाल्यान्ड स्टेट डियर 500 बाई मन्थली लटरी पहिलो पुरस्कार 2.5 करोड रुपियाँ ग्यारन्टी दोस्रो पुरस्कार 1 करोड रुपियाँ अरू पनि धेरै पुरस्कारहरू छन् टिकटको मूल्य 500 रुपियाँ लकी ड्र 10 जुन 2023 पहिलो पुरस्कार केवल बिक्री भएका टिकटबाट लटरी डियर त किस्मतले गर्छ चियर।